everyone, welcome back to my YouTube channel Fit to Pace. मेरो फर्स्ट भिडियोलाई तपाईहरुले धेरै माया र सपोर्ट दिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद। फर्स्ट भिडियोमा हामीले बाइसेप, ट्राइसेप अनि एब्सको सिम्पल एक्सरसाइज गरेको थियौं। यदि त्यो भिडियो तपाईहरुले हेर्नु भएको छैन भने त्यसको लिंक माथि आई बटनमा छ, त्यसमा क्लिक गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। अनि आज चाहिँ हामी चेस्ट र ब्याकको सिम्पल 4वटा एक्सरसाइज गर्न गइरहेका छौं। यदि तपाईहरुले मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब माई च्यानल एन्ड सपोर्ट मी। Now let's get into our workout. We are going to start with chest workout. Chest लाई स्पेसिफिकली तीनवटा पार्ट्समा डिवाइड गरिएको हुन्छ। एउटा अपर चेस्ट, एउटा मिडल चेस्ट अनि एउटा लोअर चेस्ट। यो तीनटा पार्टलाई पम्प अप गर्ने हामी सिम्पल 4वटा एक्सरसाइज गर्छौं। अनि फर्स्टमा चाहिँ हामी पुश अप गर्छौं, स्ट्रेट पुश अप सोलो विथ अपार्टमा हामी यो पुश अप गर्छौं। नाउ लेट्स स्टार्ट। हामी स्ट्रेट पुश अप अर नर्मल पुश अप चाहिँ सोलो विथ ह्यान्ड पोजिसनमा गर्छौं। सोलो विथ ह्यान्ड पोजिसन भनेको चाहिँ हामी ठ्याक्क शोल्डरको प्यारलली यो ह्यान्ड पोजिसन यसरी राखेर हामी पुश अप गर्छौं। यसको लागि चाहिँ ठ्याक्क यसरी यो तपाईको ब्याक स्ट्रेट, लेग पनि स्ट्रेट अनि हेड पोजिसन स्ट्रेट फरवर्ड अनि यहाँबाट स्लोली तल जाने। एल्बोको पोजिसन चाहिँ तपाईको शोल्डर भन्दा पछाडी हुनु पर्यो। माथि ल्याएर स्क्विज, एकछिन होल्ड गर्ने, देन रिलिज। हामीले यो एक्सरसाइज 10 रिपिटेसन 3 सेट गर्न सक्छौं। लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी चेस्टको सेकेन्ड एक्सरसाइज ले डाउन बेन्च प्रेस गर्न गइरहेको छौं। यसको लागि तपाईहरुले 2 लिटरको वाटर बोतल दुईटा लिने अनि मजाले सुत्ने यसरी। अनि ह्यान्ड पोजिसन चाहिँ यो स्ट्रेट देखि यहाँ ग्राउन्डमा टच गराउने अनि माथि ल्याएर स्क्विज, एकछिन होल्ड गर्ने 3 to 5 सेकेन्ड्स र फेरि तल ल्याउने। हामी यो एक्सरसाइज 10 रिपिटेसन 3 सेट गर्छौं। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी चेस्टको थर्ड एक्सरसाइज सर्कल गर्न गइरहेको छौं। यसमा चाहिँ हाम्रो हात चाहिँ सर्कुलर मोसनमा घुमाउने। यसले चाहिँ हाम्रो चेस्टको राउन्डनेस इन्हेन्स गर्नमा हेल्प गर्छ अनि इनर चेस्टलाई पनि इम्प्याक्ट गर्छ। यसको लागि चाहिँ अहिले मैले सानो वाटर बोतल युज गरिरहेको छु। यसलाई लिने अनि देन आफ्टर मजाले यसो सुत्ने, यो सुत्ने। देन तपाईको ह्यान्ड पोजिसन चाहिँ स्क्विज गर्नु बेला यस्तो हुनु पर्यो, तर अलिकति टर्न, हातलाई अलिकति टर्न गर्ने अनि मजाले यसरी राउन्ड गर्दै स्क्विज गर्ने। यो हामी 10 रिपिटेसन 3 सेट गर्न सक्छौं। सो लेट्स स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10। अब हामी चेस्टको फोर्थ एक्सरसाइज गर्न गइरहेको छौं। डिक्लाइन पुश अप इन डायमन्ड ह्यान्ड पोजिसन। अघि शोल्डर विथ ह्यान्ड पोजिसनमा चाहिँ ठ्याक्क हातको प्यारलल हुन्छ भने अहिले चाहिँ डायमन्डमा चाहिँ ठ्याक्क भित्रपट्टि हुन्छ। यसले चाहिँ तपाईहरुको अपर चेस्टमा धेरै इम्प्याक्ट गर्छ। सो हामी चाहिँ यो एउटा प्लेटफर्म लिन्छौं। यसमा चाहिँ खुट्टा मजाले यसरी हाल्छौं अनि ह्यान्ड पोजिसन चाहिँ यस्तो ठ्याक्क इनर हुनु पर्यो। अब यदि तपाईले गाह्रो लाग्छ भने तपाईहरुले यो सोलो विथ ह्यान्ड पोजिसन गर्न सक्नुहुन्छ। बट अहिले चाहिँ मैले यो न्यारो ह्यान्ड ग्रिप अथवा डायमन्ड ह्यान्ड पुशअप गरिरहेको छु। यसमा पोजिसन नर्मल पुशअप जस्तै सेम हो, ब्याक स्ट्रेट, लेग स्ट्रेट अनि हेड पोजिसन फरवर्ड। अब यसरी हामी स्लोली तल जान्छौं, माथि ल्याएर स्क्विज, एकछिन स्क्विज गर्छौं। अब हामी यो चाहिँ 10 रिपिटेसन 3 सेट्स गर्न सक्छौं। सो लेट्स स्टार्ट। 1 2
3 4 5 6 7 8 9 10. So we have completed our chest workout. अब हामी बैक को वर्कआउट गर्छौं. हाम्रो बैक को मसल्स चाहिँ one of the largest muscle मा काउन्ट हुन्छ. हाम्रो लेग्स अनि बैक को मसल चाहिँ लार्जेस्ट मसलहरु हो हाम्रो बडी को. अनि यही बैक को ठुलो मसलले हामी पम्प अप गर्ने हामी सिम्पल सिम्पल चारवटा एक्सरसाइज गर्छौं. अनि फर्स्टमा चाहिँ हामी ल्याट्स पुल डाउन गर्छौं. त्यसको लागि हामी एउटा स्कार्फ युज गर्छौं. देन आफ्टर हामी यसरी ले डाउन गरेर हातलाई चाहिँ कम्प्लिटली अगाडि स्ट्रेच गर्ने अनि खुट्टालाई चाहिँ अलिकति माथि उठाउने. देन यहाँबाट पछाडी स्क्विज. एकछिन होल्ड गर्ने 3 to 5 सेकेन्ड. फेरि माथि रिलिज गर्ने. हामी यो 10 रेपिटेसन 3 सेट गर्न सक्छौं. सो लेट्स स्टार्ट. 1 2 3 4 5 6 7 8 9 10. अब हामी बैक को सेकेन्ड एक्सरसाइज गर्छौं. मैले चाहिँ यसलाई बटरफ्लाई भनेको छु. यसको लागि हामी दुईटा वाटर बोतल जस्तै यो वाटर बोतल युज गर्न सक्छौं. यसलाई चाहिँ यो पोजिसनबाट हामी यसो पछाडी गरेर ब्याकलाई स्क्विज गर्ने. तपाईहरु मेरो ब्याक साइडबाट हेर्न सक्नुहुन्छ. यो पोजिसनबाट पछाडी ब्याकलाई गरेर स्क्विज गर्ने. 3 to 5 सेकेन्ड्स होल्ड गर्ने देन अगाडि लगाउने. We can do this exercise for 10 repetitions, 3 sets. Now let's start. 1 2 3 4 5 6 7 8 9 10. अब हामी बैक को थर्ड एक्सरसाइज गर्छौं. बारबेल रो युजिङ अ ब्याग एन्ड वाटर बोटल्स. यसको लागि हामी एउटा स्कुल को ब्याग एउटा लिन सक्छौं. अब पहिला जस्तै वाटर बोटल यसरी हाल्न सक्नुहुन्छ. अनि यसलाई चाहिँ अब यो यसको बोक्ने ठाउँमा यसो समात्ने अनि पोजिसन चाहिँ अलिकति ब्याक अलिकति बेन्ड गर्ने. देन खुट्टालाई अलिकति क्रन्च गर्ने हैन. अनि हेड पोजिसन चाहिँ स्ट्रेट अगाडि सिधा हेर्ने. अब यो हातलाई मजाले फ्लेक्स गर्ने तल अनि माथि ल्याएर स्क्विज. 3 to 5 सेकेन्ड्स होल्ड गर्ने देन रिलिज. हामीले यो एक्सरसाइज 10 रेपिटेशन्स 3 सेट्स गर्न सक्छौं. लेट्स स्टार्ट. 1 2 3 4 5 6 7 8 9 10. अब हामी बैक को फोर्थ एक्सरसाइज गर्न गइरहेको छौं. डम्बल रो. यसको लागि हामी एउटा वाटर बोतल अनि त्यसपछि ब्याग युज गर्न सक्छौं. यो ब्यागमा तपाईहरुले वाटर बोतल हालेर यसमा चाहिँ अब तपाईले सपोर्ट लिनलाई तपाईले वालमा सपोर्ट लिन सक्नुहुन्छ. तपाईले अब जस्तै यो चेयरमा सपोर्ट लिन सक्नुहुन्छ. यसको लागि चाहिँ अब अलिकति बेन्ड गर्ने ब्याक स्ट्रेट. त्यसपछि हेड पोजिसन अगाडि स्ट्रेट फरवर्ड हेर्नु पर्यो. तपाईको अलिकति पोजिसन मिलाउने. ब्याक चाहिँ स्ट्रेटै हुनुपर्छ. यसमा हात मजाले सिधा फ्लेक्स गर्ने. यो पोजिसनबाट माथि ल्याएर स्क्विज. एकछिन होल्ड गर्ने देन रिलिज. हामी यो 10 रेपिटेसन 3 सेट गर्छौं. लेट्स स्टार्ट. 1 2 3 4 5 6 7 8 9 10. सिमिलरली हामी लेफ्ट को पनि त्यसरी नै गर्छौं. यसमा वालमा कि नभए यो चेयरमा सपोर्ट लियो ब्याक स्ट्रेट हैन. त्यसपछि अलिकति पोजिसन मिलाउने. हेड पोजिसन स्ट्रेट फरवर्ड हेर्नु पर्यो. देन हातलाई मजाले यहाँ फ्लेक्स गर्यो माथि ल्याएर स्क्विज. एकछिन होल्ड गर्यो 3 to 5 सेकेन्ड देन रिलिज. यो पनि 10 रेपिटेसन 3 सेट गर्छौं हामी. लेट्स स्टार्ट. 1 2 3 4 5 6
7 8 9 10. So this is the end of the second video of the series. आज हामीले चेस्ट र ब्याकको सिम्पल 4वटा एक्सरसाइजहरु गर्यौं। यहाँसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। यसरी नै मलाई सपोर्ट गरिरहनु होला। यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि शेयर गरिदिनु होला। And if you haven't subscribed to my channel, please subscribe my channel and support me. You can follow me on Instagram @fit_request. त्यसमा म मेरो इन्स्पिरेसन, ट्रान्सफर्मेसन फोटोजहरु अनि त्यसपछि एक्स्ट्रा वर्कआउटको भिडियोजहरु जस्तै आज मैले एप्सको गरेको छैन त्यसको भिडियोजहरु सर्ट 2वटा मैले त्यसमा हालेको छु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। You can follow me on Facebook @fit_request. यो दुवै सोशल मिडियाको लिंकहरु तल डिस्क्रिप्सनमा छ, त्यहाँ गएर क्लिक गरेर तपाईहरु मलाई फलो गर्न सक्नुहुन्छ। यस्तै फिटनेस रिलेटेड भिडियोजहरु अनि इजी वर्कआउटको भिडियोहरु म लिएर राख्ने छु। त्यसको लागि तपाईहरुकै सपोर्ट धेरै नै आवश्यकता छ। So see you in the next video. Until then, stay fit, stay healthy. Fit to best, signing off.